भारतले नेपालको धेरै भूभागहरू बेला बेलामा मिचिरहेको छ। चितवनको माडी लगायत देशका 71 स्थानमा 78,000 हेक्टरभन्दा बढी जमिन भारतले मिचिसकेको छ। उक्त मिचिएको जमिनका बारेमा अहिलेसम्म बनेका कुनै पनि सरकारले भारत सरकारसँग वार्ता गरेर वा दबाब दिएर फिर्ता माग्ने आँट गर्न सकेको छैन। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ फेस एनपी र म हुँ ईश्वर कुमार। यदि तपाईँलाई देशसँग जोडिएका कुरा, काल परिस्थितिसँग जोडिएका कुरा र विभिन्न ज्ञान गुणका नयाँ नयाँ कुराहरू सुन्न, हेर्न, देख्न मनपर्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। गरिसक्नु भएको छ भने धन्यवाद र गर्नुभएको छैन भने गरिहाल्नुहोस्, फेरि छुट्न सक्छ। नेपालका चर्चित सीमाविद बुद्धिनारायण श्रेष्ठले केही समय अगाडि भन्नुभएको थियो, नेपाल भारत सीमामा काँडे तार लगाउनु पर्ने आवश्यकता बनेको छ भनेर। नेपालको अन्तर्राष्ट्रिय सीमा नियम, खुला सिमाना, अवसर र चुनौती विषय कार्यक्रममा नापी विभाग पूर्व महानिर्देशक समेत रहेका श्रेष्ठले 10-15 वर्षभित्र नेपाल भारतको सिमानामा काँडे तार लगाएर नियमन गर्नुपर्ने बताउनु भएको थियो। नेपाल भारतको सीमा खुला मात्र नरहेर ह्वाङ्गे रहेको छ। खुला सीमाका कारण मुलुकमा अपराध, लागू पदार्थ, ओसार पसार, तस्करी, मानव बेचबिखन बढिरहेको पनि सबैलाई थाहा भएकै कुरा हो। खुला सीमा अविचित तत्त्वले दुरुपयोग गरिरहेको छ। खुला सीमाका कारण नै आतंक भित्रिने खतरा समेत त्यत्तिकै बढिरहेको छ। सीमा क्षेत्रमा काँडेतार लगाएर आफ्नो सीमा सुरक्षित गर्न ढिलाइ गर्नु जोखिम मोल्नु सरह हुनेछ नेपालको लागि। उनै सीमाविद श्रेष्ठले नेपालबाटै भारतीय विमान अपहरणको प्रसङ्ग कोट्याउँदै सीमालाई चाँडोभन्दा चाँडो आफ्नो भाग सुरक्षित गर्नुपर्ने बताएका थिए। र यसैबीच नेत्र विक्रम चन्द नेतृत्वको निकट अखिल क्रान्तिकारीले दक्षिण चितवनको ठोरी नगरपालिका 5 रहेको नेपाल भारत सीमा क्षेत्र सोमेश्वर गढीमा काँडे तार लगाएको थियो। पिल्लर नम्बर 45 नजिक भारतले सीमा मिचेको क्षेत्रमा क्रान्तिकारीले तारबार लगाएको थियो। अखिल क्रान्तिकारीले देशको सीमा बचाउ अभियान अन्तर्गत उक्त स्थानमा काँडे तार लगाएको जानकारी दिएको थियो। काँडे तार लगाइसकेपछि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको घरमा अदालतले म्याद टाँस गरेको छ। रूपन्देही जिल्ला अदालतले विप्लव र पोलिट ब्युरो सदस्यको घरमा शनिबार म्याद टाँसेको थियो। रूपन्देही जिल्ला अदालतले 15 दिनभित्रमा अदालतमा हाजिर हुन पनि उनीहरूलाई आदेश दिएको छ। देशको सीमा रक्षा गर्नको लागि सैनिक नै तयनात हुनुपर्छ भन्ने छैन, हरेक जनता नै एउटा देशको सबैभन्दा सशक्त सैनिक हुन्। त्यो सैनिक तपाईँ पनि हो, म पनि हो र हामी सबै हौँ। जो यो देशभित्र, यो भूगोलभित्र बसेका छन् ती सबै आफैमा एक सैनिक हुन्, एक पहरेदार हुन् देशको लागि। र हरेक नेपालीले आफ्नो तर्फबाट सीमा विवादलाई सुल्झाउनको लागि सकेको काम गर्नु जरुरी छ। नेपाल सरकार र भारत सरकार बीच अब हुने वार्ताहरूमा चाँडै नै यो विषय उठ्न सकोस् र यो विषयले चाँडै नै समाधान पाओस्। नेपाली जनता पनि मारमा नपरुन् र नेपाल सँगसँगै भारतलाई पनि नेपाली जनताले हेर्ने दृष्टिकोण त्यति निज नबनोस् भारत आफ्नै कर्मले। रोटी र बेटीको सम्बन्ध छ भनेर भनिन्छ नेपाल र भारत बीच, तर रोटी र बेटीको सम्बन्ध यहाँ चिसो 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 हुँदै गइरहेको छ विगत केही वर्षदेखि। यो सम्बन्ध सीमा विवादलाई सुल्झ्याउँदा पनि आफैमा केही हदसम्म सुल्झिन्छ भन्ने हाम्रो बुझाइ हो। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्न नभुल्नुहोला।